तिम्रो सन्देश सुनेर हृदयको ढोका खोलेर जीवन ल्याऊ येशूमा आज विश्वास गरेर हृदयको ढोका खोलेर जीवन ल्याऊ येशूमा आज विश्वास गरेर महिमा हाम्रो येशूलाई हृदय खोलेर महिमा हाम्रो येशूलाई हृदय खोलेर चिसो चिसो हावामा न्यानो मायालाई बोकेर येशू राजा आएका छन् है उद्धार लिएर येशू राजा आएका छन् है उद्धार लिएर अब त दुःखका दिन गए शान्ति आनन्द उर्लेर आए हाम्रो यो आँगनमा आऊ हामी मिली पछाडौँ बदलेर उनलाई पछ्याऊ जय जयकार गरेर आऊ हामी मिली पछाडौँ बदलेर उनलाई पछ्याऊ जय जयकार गरेर धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर चिसो चिसो हावामा न्यानो मायालाई बोकेर येशू राजा आएका छन् है उद्धार लिएर येशू राजा आएका छन् है उद्धार लिएर तपाईहरु सबैजनालाई ख्रीष्टीय अभिवादन। अहिले हामी विशेष गरी प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मनु भएको उत्सव मनाइराखेका छौं र आजभन्दा झन्नै 2022 वर्ष पहिले येशू यस पृथ्वीमा मानवको रूपमा जन्मनुभयो र उहाँले संसारमा आएर मानव जातिको निम्ति उद्धार गर्नुभयो, पापबाट क्षमा दिनुभयो र अहिले हामी बाइबलबाट यसै सन्देशलाई तपाईहरु सबैजनाको सामु प्रस्तुत गर्न चाहन्छौं र अहिले म बाइबलको एउटा खण्ड तपाईहरुको बीचमा पढ्नेछु र बाइबलमा यसरी लेखिएको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो शहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको शहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको शहरमा तिमीहरूका निम्ति मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
येशू ख्रीष्ट जन्मनु भएको घटना ऐतिहासिक रूपमा एकपल्ट भयो र उहाँ संसारमा मानव बनेर जन्मिनुभयो र त्यसपछि उहाँले संसारमा रहनुहुँदा धेरै आश्चर्य कर्महरू गर्नुभयो, मानिसहरूलाई जीवनको आशा दिनुभयो, अर्थ दिनुभयो, उद्देश्य दिनुभयो र त्यसको साथसाथै सम्पूर्ण मानवलाई पापबाट क्षमा गर्नको लागि येशू ख्रीष्ट हाम्रो निम्ति कल्वारी क्रुसमा मर्नुभयो। उहाँ मर्नु मात्र भएन, मरेको शरीरबाट तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँ अहिले पनि जीवित हुनुहुन्छ। जब हामी येशू ख्रीष्ट जन्मको उत्सव मनाउँछौँ, हामीले येशू ख्रीष्टले गर्नुभएका यी आधारभूत कुराहरूलाई पनि स्मरण गर्नु पर्दछ। येशू ख्रीष्टको जन्ममा हामी देख्दछौँ कि कैसर अगस्टस भन्ने जो रोमी सम्राट थिए त्यस बेलाका, र उनले चाहिँ आफ्नो साम्राज्यमा जनगणना लिनु भन्ने उर्दी जाहेर गरे। मरियम र योसेफ येशू ख्रीष्टलाई जन्म दिने मरियम र योसेफ नासरत भन्ने ठाउँमा बसोबास गर्थे र नासरत र बेथलेहेमको दूरी झन्नै 60 माइल टाढा थियो। त्यसै कारण येशू ख्रीष्टको जन्म बेथलेहेममा हुनेछ भनेर मिका अगमवक्ताले पनि झन्नै 700 वर्ष अगाडि अगमबाणी गरेका थिए। र त्यसै कारण हामी देख्दछौँ कि येशू बेथलेहेममै जन्मिनु पर्ने थियो भौतिक रूपमा, तर मरियम र योसेफ चाहिँ नासरतवासी भएका हुनाले येशूलाई जन्म दिनको लागि बेथलेहेम जाने कुनै सम्भावना थिएन। तर पनि उनीहरूलाई बेथलेहेमसम्म पुर्याउनको लागि परमेश्वरले त्यस बेलाका सम्राट कैसरलाई प्रयोग गर्नुभयो र कैसरले उर्दी जारी गरे कि सबैजना आफआफ्नो स्थानमा नाम लेखाउनको लागि, गणना लिनको लागि जानुपर्छ र त्यसै कारण उनीहरू बाध्य भएर बेथलेहेमसम्म जानु पर्यो। र यसले पनि हामीलाई यो कुरा देखाउँदछ कि परमेश्वरले विभिन्न युगमा, विभिन्न समयमा आफ्नो योजना पुरा गर्नको लागि विभिन्न व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले आफ्नो महिमा मानिसहरूको बीचमा प्रकट गर्नलाई विभिन्न व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ। र जब मरियम र योसेफ यात्रा गर्दै गर्दै बेथलेहेममा पुगे, बेथलेहेममा पुगेपछि पनि उनीहरूको निम्ति बस्ने ठाउँ थिएन। त्यहाँ सबै मानिसहरू विभिन्न ठाउँमा आएका थिए, ठाउँ भरिभराउ थियो र उनीहरू बस्ने ठाउँ नपाएको हुनाले एउटा गाई बाँध्ने गोठमा उनीहरूले बास पाए र त्यही नै मरियम र योसेफ हुँदाखेरि येशू ख्रीष्टको जन्म भयो। र जन्म भएको सबैभन्दा पहिलो घटनाको विवरण स्वर्गदूतहरूले गोठालाहरूलाई दिए। गोठालाहरू समाजमा हेलित थिए, अपमानित थिए, कसैले उनीहरूको वास्ता गर्दैनथ्यो। तर गोठालाहरूलाई पहिलो सन्देश स्वर्गदूतहरूले पुर्याएको घटनाले पनि यो कुरा देखाउँछ कि येशू ख्रीष्ट संसारमा हेलित, अपमानित, दुखित, कष्टित व्यक्तिहरूको लागि सुसन्देश लिएर आउनुभयो। र बाइबलमा हामी अर्को ठाउँमा पनि देख्छौँ, उहाँ विद्वानहरूका निम्ति पनि सन्देश लिएर आउनुभयो, किनभने बुद्धिजीवीहरूले पनि येशू ख्रीष्टको जन्मको खबर पाएर उहाँलाई भेट्नको लागि गएका थिए। र यसले हामीलाई यो कुरा देखाउँदछ कि येशू ख्रीष्ट संसारमा भएका सबै खालका मानिसहरूलाई, सबै जाति, सबै भाषा, सबै वर्ग, सबै देशका मानिसहरूलाई उद्धार गर्नको लागि आउनुभयो। र जब येशू ख्रीष्टको जन्म भयो त्यस बेलामा स्वर्गदूतहरूले घोषणा गरे कि बेथलेहेममा येशू ख्रीष्टको जन्म भएको छ। स्वर्गदूतहरूले भने कि मसीहको जन्म, येशू ख्रीष्टको जन्म बेथलेहेममा भएको छ र उहाँले मानिसहरूका पापलाई क्षमा गर्नुहुन्छ, परमेश्वरको सन्तानको रूपमा तिनीहरूलाई ग्रहण गर्नुहुन्छ। र जब गोठालाहरूले यो सन्देश सुनिसकेपछि उनीहरू येशू ख्रीष्टलाई भेट्नको लागि, उहाँ जन्मिनु भएको ठाउँमा पुग्नको लागि उनीहरू यात्रा गरे।
र त्यही समयमा अरू स्वर्गदूतहरू ती स्वर्गदूतहरूसँगै देखा परे। स्वर्गदूतहरू भन्नाले परमेश्वरको सेवा गर्ने आत्माहरू, जो पुरानो करारमा, नयाँ करार बाइबलमा हामी प्रशस्तसँग देख्दछौँ। यी स्वर्गदूतहरूमध्ये एउटा स्वर्गदूतले मरियमलाई, येशूकी आमालाई पनि समाचार लिएर आएका थिए कि मरियमबाट येशू ख्रीष्टको जन्म हुनेछ। उनी अचम्ममा परेकी थिइन्, किनभने त्यो स्वाभाविक किसिमको जन्म थिएन। तर स्वर्गदूतले भने पवित्र आत्माद्वारा तिनले गर्भधारण गर्नेछिन् र तिनले एउटा बालक जन्माउनेछिन्। त्यसकारण येशू ख्रीष्टको जन्ममा हामी यी आश्चर्य कर्महरू देख्दछौँ। त्यति मात्र होइन, येशूको जन्म भइसकेपछि पनि ती स्वर्गदूतहरूको एउटा ठुलो समूहसँग अरू लाखौँ स्वर्गदूतहरू जम्मा भएर येशू ख्रीष्ट जन्मेको घोषणा उनीहरूले गरे, जसलाई अङ्ग्रेजी भाषामा क्यारल पनि भनिन्छ। क्यारलको अर्थ येशू ख्रीष्ट संसारमा जन्मिनु भएको घटनालाई प्रशंसा गर्ने, आराधना गर्ने, गीतहरू गाउने, भजनहरू गाउने, येशू जन्मिनुभयो भन्ने कुरा सबै मानिसहरूको सामु घोषणा गर्ने। र यी स्वर्गदूतहरू सँगसँगै अरू स्वर्गदूतहरूले पनि यो घोषणा गरेका थिए। र उनीहरूले घोषणा गर्दा अहिले मैले पढे जस्तै गरेर सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यी स्वर्गदूतहरू जो परमेश्वरका सेवकहरू हुन्, जो मानिसलाई सेवा गर्नको लागि परमेश्वरले उनीहरूलाई खटाउनुहुन्छ। र बाइबल अनुसार हामी स्वर्गदूतहरूसँग प्रार्थना गर्दैनौँ, हामी परमेश्वर एकमात्र जीवित परमेश्वरसँग प्रार्थना गर्दछौँ। तर परमेश्वरले हाम्रो सुरक्षाको लागि, हाम्रो सहयोगको लागि यी स्वर्गदूतहरूलाई खटाउनुहुन्छ। हाम्रो प्रार्थनाको केन्द्र केवल परमेश्वर मात्रै हुनुहुन्छ, जो सारा विश्वका मालिक अनि सृष्टिकर्ता एकमात्र परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले विभिन्न व्यक्तिहरूलाई, स्वर्गदूतहरूलाई आफ्नो उद्देश्य पुरा गर्नको लागि प्रयोग गर्नुहुन्छ। जसरी सुरुमै मैले भने, कैसर अगस्टस रोमी सम्राटलाई परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि, येशूको जन्म बेथलेहेममा ल्याउनको लागि उहाँले प्रयोग गर्नुभयो। त्यसै गरी यी स्वर्गदूतहरूलाई पनि येशूको जन्मको घोषणा मानिसहरूको बीचमा पुर्याउनको लागि प्रयोग गर्नुभयो। मरियमलाई येशू जन्मनुहुन्छ भन्ने कुरा बताउनको लागि स्वर्गदूतलाई परमेश्वरले प्रयोग गर्नुभयो। अनि अब यहाँ स्वर्गदूतको ठुलो समूहसँग अरू स्वर्गदूतहरू मिलेर भजन गाइराखेका छन्, गीत गाइराखेका छन्। र उनीहरूको यो क्यारल, उनीहरूको यो प्रशंसाको भजन चाहिँ सर्वोच्चमा परमेश्वरलाई महिमा, सारा सृष्टिका मालिक, सर्वोच्च, सबैभन्दा उच्च, सबैभन्दा महान परमेश्वरलाई महिमा होस्, परमेश्वरको प्रशंसा होस्, परमेश्वरको जय जयकार होस्, किनभने उहाँ मात्रै हाम्रो धन्यवाद, महिमा, प्रशंसाको योग्य हुनुहुन्छ। स्वर्गदूतहरूले यस किसिमको घोषणा गरेका छन्, स्वीकार गरेका छन् कि परमेश्वर हाम्रो महिमाको योग्य हुनुहुन्छ। र त्यति मात्र होइन, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। स्वर्गमा परमेश्वरलाई महिमा र पृथ्वीमा पनि जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। कस्ता खालका मानिसहरूसँग परमेश्वर प्रसन्न हुन्छ? ती मानिसहरू जसले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरालाई चिनेका हुन्छन्, परमेश्वरका सन्तान बन्दछन्। परमेश्वरले उनीहरूलाई आफ्ना सन्तानको रूपमा येशू ख्रीष्टद्वारा ग्रहण गर्नुहुन्छ। येशू ख्रीष्टद्वारा तिनीहरूका पापहरूलाई उहाँले क्षमा गर्नुहुन्छ। र परमेश्वरले यही भन्नुभएको छ, जब एकजना पापीले आफ्ना पापहरूबाट पश्चाताप गर्दछ, परमेश्वरमा फर्किन्छ, स्वर्गमा ठुलो आनन्द हुनेछ, स्वर्गमा ठुलो रमाहट हुनेछ। किनभने परमेश्वरको राज्यको यो रहस्य हामीलाई परमेश्वरले आफ्नो वचन बाइबलमा दिनु भएको छ। बाइबल यस्तो खालको एउटा पुस्तक हो जसले हाम्रो जीवनलाई परिवर्तन गर्छ। यसका सन्देशहरूले हाम्रो मार्गदर्शन हामीलाई
दिन्छ र हामी कसरी अगाडि बढ्नुपर्ने हो, हामी समाजमा कसरी जिउनुपर्ने हो, हामी देशमा कसरी जिउनुपर्ने हो, हामी कस्तो असल नागरिक हुनुपर्ने हो, हामी कसरी इमानदार हुनुपर्ने हो, यो सबै कुरा परमेश्वरको वचनले हामीलाई सिकाएको छ। येशू ख्रीष्टमा विश्वास गर्नु भनेको यो धर्म परिवर्तनको कुरा भन्दा पनि यो जीवन परिवर्तन, सोचाइ परिवर्तन, दृष्टिकोण परिवर्तन र परमेश्वरले हामी मानवलाई यस पृथ्वीमा राख्नुभएको उद्देश्य बुझ्नको लागि हो। र बाइबलले हामीलाई बताउँदछ परमेश्वरले हामीलाई संसारमा राख्नुको उद्देश्य परमेश्वरलाई महिमा दिनको लागि र साथसाथै हामी अरूहरूको सेवा गर्नको लागि, अरूहरूलाई मद्दत गर्नको लागि, हामीले जस्तै अवसर नपाएका व्यक्तिहरूलाई सहयोग गर्नको लागि परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नुभएको छ। र बाइबलले हामीलाई व्यावहारिक रूपमा हामी कसरी जिउनु पर्दछ, एकअर्कासँग कसरी सम्बन्ध राख्नु पर्दछ, कसरी धैर्य धारण गर्नु पर्दछ, नम्रतामा जिउनु पर्दछ भन्ने कुरा येशूको उदाहरणबाट हामीलाई सिकाउँछ। र हामी देख्दछौँ येशू ख्रीष्ट यस्तो खालको एउटा उदाहरण हुनुहुन्छ जसले आफ्नो जीवन दिनु भएर, उहाँ जीवन दिएर आफूलाई बलिदानको रूपमा राख्नु भएर अन्तमा उहाँले हाम्रो लागि नमुना दिनुभएको छ। र येशू ख्रीष्ट संसारमा जन्मिनुको उद्देश्य केवल केही व्यक्तिहरूलाई खुसी पार्नको लागि मात्र होइन। उहाँ संसारमा जन्मिनुको उद्देश्य मानव जातिलाई तिनीहरूका पापबाट छुटकारा गर्नको लागि हो, तिनीहरूका पापबाट उनीहरूलाई स्वतन्त्र पार्नको लागि हो, परमेश्वरसँग मिलाप गर्नको लागि हो, परमेश्वरसँगको शान्तिमा ल्याउनको लागि येशू संसारमा आउनुभएको छ। र त्यसै कारण म सम्पूर्ण श्रोताहरूलाई, सम्पूर्ण दर्शकहरूलाई यो अनुरोध गर्न चाहन्छु, क्रिसमसको यस विशेष अवसरमा तपाईँले एकपल्ट परमेश्वरको वचन बाइबलले के बताउँछ हाम्रो जीवनको बारेमा हेर्नुहोस्। यसमा कुनै किसिमको समस्या हुँदैन, किनभने परमेश्वरको वचन बाइबल विभिन्न विश्वविद्यालयहरूमा एउटा पाठ्य पुस्तकको रूपमा पनि अहिले मानिसहरूले अध्ययन गरिराखेका छन्। र हाम्रै विश्वविद्यालयमा पनि अङ्ग्रेजी साहित्यको अध्ययनमा बाइबल अनिवार्य रूपमा पढ्नुपर्ने हुन्छ, किनभने यसमा ज्ञान गुणका कुराहरू छन्, यसमा मान्यताहरू छन्, जीवनशैलीका कुराहरू छन्, हाम्रो जीवनमा कसरी हामी अगाडि बढ्नुपर्ने भन्ने परमेश्वरको दृष्टिकोण यसमा राखिएको छ। बाइबलले हामीलाई अझै बुद्धिमान बनाउँछ, बाइबलले हामीलाई अझै सेवा गर्ने बनाउँछ, आफ्नो जीवनको बलिदान दिएर, त्याग गरेर हामी कसरी अरूको जीवनलाई आशिषमय बनाउन सक्छौँ भन्ने कुरा बाइबलले हामीलाई बताउँछ। र त्यसै कारण यो क्रिसमसको विशेष अवसरमा सम्पूर्ण प्रियजनहरूलाई म यही उत्साह दिन चाहन्छु कि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामी सबैजनाले चिनौँ, हामी सबैजनाले बुझौँ, उहाँको उदाहरणलाई पछ्याउँ। उहाँ मसीह मानिसलाई छुटकारा दिने व्यक्तिको रूपमा नै संसारमा जन्मिनु भएको हो र उहाँको जन्मैकै समयमा घोषणा गरिएको थियो कि उहाँ सम्पूर्ण मानव जातिको मुक्तिदाता भएर जन्मिनुभयो र उहाँले सम्पूर्ण मानवको पापलाई क्षमा गर्नुहुनेछ। त्यसकारण येशू ख्रीष्टको जन्म सँगसँगै उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँ फेरि संसारमा फर्केर आउने यी आधारभूत कुराहरू परमेश्वरले आफ्नो वचनमा राख्नुभएको छ। यो क्रिसमसको विशेष अवसरमा, येशू जन्मको यो विशेष अवसरमा म तपाईँहरू सबैजनालाई फेरि पनि यो आग्रह गर्न चाहन्छु, येशू को हुनुहुन्छ भन्ने कुरा हामी सुनौँ, बुझौँ, थाहा गरौँ, अध्ययन गरौँ, जसले हामीलाई अझै परिवर्तित व्यक्ति बनाउनेछ। र अन्तमा तपाईँहरू सबैजनालाई क्रिसमसको शुभकामना दिन चाहन्छु र क्रिसमसको सुखद अवसरमा तपाईँहरू सबैलाई शुभकामना र साथसाथै येशू सम्मत 2023 को पनि म शुभकामना दिन चाहन्छु। र एउटा कुरा हामीलाई यो जानकारी होस् कि आज हामीले कतिपल्ट अङ्ग्रेजी सम्मत भन्ने गर्छौँ, कतिपल्ट अरू सम्मत भन्ने गर्छौँ, तर तपाईँले इतिहासलाई हेर्नुभयो भने यो सम्मत 2023 साल येशू सम्बत हो। येशू ख्रीष्टबाट नै यो सम्बतको निर्माण भएको हो र त्यसै कारण 2023 हाम्रो लागि आशिषमय हुन सकोस्, हाम्रो लागि अनुग्रह अनुभव गर्ने समय हुन सकोस् र प्रभुले तपाईहरु सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन। आउनुहोस् अहिले हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद चढाउँदछौँ।
र तपाईँ एकमात्र जीवित परमेश्वर जो सारा विश्वका मालिक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। येशू ख्रीष्ट यस संसारमा मानव बनेर जन्मिनुभयो र उहाँले आफ्नो जीवनद्वारा हामीहरूको हृदयलाई जित्नु भएको छ। हामी धन्यवाद चढाउँदछौँ येशू ख्रीष्ट जस्तै हुनको लागि, येशू ख्रीष्ट जस्तै त्यागी हुनको लागि, मेहनती हुनको लागि, बलिदान गर्ने व्यक्ति हुनको लागि तपाईले हामीलाई सहायता गर्नुहोस्। येशू संसारमा जन्मिनुभयो हामीलाई उद्देश्य लक्ष्य दिनको लागि र उहाँको जन्ममा नै उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर जुन घोषणा गरिएको छ र त्यही अनुरूप पनि उहाँले आज हामीलाई उद्धारकर्ताको रूपमा, मुक्तिदाताको रूपमा अनन्त जीवन दिनुभएको छ। र यो क्रिसमसको विशेष अवसरमा सम्पूर्ण नेपालका सबैलाई प्रभु तपाईले आशीर्वाद दिनुहोस्। सम्पूर्ण नेपालवासीहरूलाई तपाईले आशीर्वाद दिनुहोस्। हामीमाथि शासन गर्नेहरूलाई ज्ञान बुद्धि विवेक दिनुहोस् ताकि यो देशमा शान्ति होस्, समृद्धि होस्, यो देशका मानिसहरूले आशीर्वाद पाउन सकुन् भनी हामी प्रार्थना चढाउँदछौँ। परमेश्वर तपाईको अनुग्रह हाम्रो देशमाथि र सारा विश्वमाथि तपाईले राखिदिनुहोस् र तपाईले आफ्नो वचनमा प्रतिज्ञा भर्नु भए जस्तै तपाईले हामीलाई शान्ति दिनुहुन्छ, तपाईले हामीलाई समृद्धि दिनुहुन्छ, तपाईको उपस्थितिमा हामीलाई राख्नुहुन्छ र यो क्रिसमसको विशेष अवसरमा तपाईले गर्नुभएका यी कामहरूलाई बुझ्न सक्ने क्षमता तपाईले हामी सबै मानव जातिलाई राखिदिनुहोस् भन्ने हामी प्रार्थना चढाउँदछौँ। हामी धन्यवाद महिमा तपाईँ परमेश्वरलाई प्रभु येशू ख्रीष्टको नाममा आमेन।